नमस्कार हामी कार्यक्रम निर्वाचन विशेष लिएर उपस्थित भएका छौँ। हाम्रो देश नेपालमा यही मक्सिर 4 गते निर्वाचनको महासङ्ग्राम हुँदैछ। यति बेला हामी निर्वाचन विशेष कार्यक्रम अन्तर्गत काठमाडौँको क्षेत्र नम्बर 7 आफूलाई देश र जनताको हितका लागि समर्पित गर्दै उम्मेदवारी प्रस्तुत गर्नुभएको उम्मेदवारी दिइसक्नुभएको व्यक्तित्व हामीसँग हुनुहुन्छ। युवा व्यक्तित्व त्यसै गरी शैक्षिक व्यक्तित्व पनि हरेक खालको दक्षता मसँग छ भनेर जनता माझ उपस्थित हुनुभएको छ प्रसन्न अरियालज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग के छन् त्यस्तो विषयवस्तुहरू हामी उहाँसँग आज समीक्षा गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। राम हुनुहुन्छ? एकदमै पर्फेक्ट छु। आज 27 गते तपाईँहरूले चुनाव चिन्ह लिइसक्नु भयो, तपाईँ अब जनता माझ होमिन लाग्नु भएको छ। हजुर प्रसन्नजी, तपाईँको आफ्नो पुरा परिचय दिनुहोस् त। म प्रसन्न अर्याल, मेरो घर चाहिँ ताराकेश्वर नगरपालिका वडा नम्बर 5 अर्यालटार भन्ने ठाउँमा पर्छ र हामी विगत 13 पुस्तादेखि नै त्यहाँ बस्दै आएका छौँ। मेरो पुर्खाले पसिना रगत पसिना बगाएको ठाउँ हो। अब त्यही अनुसार हामी चाहिँ यही ठाउँबाट उम्मेदवारी दिने घोषणा गरेका छौँ। 2079 साल जेठ 26 गते हामीले फेसबुक मार्फत आफ्नो उम्मेदवारी घोषणा गरेका हौँ। सम्भवतः काठमाडौँ क्षेत्र नम्बर 7 यो पहिलो उम्मेदवारी थियो त्यो बेला, र औपचारिक रूपमा अस्ति 23 गते हामीले उम्मेदवारी दर्ता गरायौँ र हिजो 26 गते हामीले माछा चुनाव चिन्ह लिइ पनि सकेका छौँ। माछा चुनाव चिन्ह तपाईँको? हजुर है, हजुर। मैले भने तपाईँको पुरा परिचय, तपाईँ के काम गर्नुहुन्थ्यो, समुदायलाई तपाईँको अहिलेसम्म के चाहिँ योगदान छ, अलिकति चाहिँ बताउनुहोस् त, तपाईँको ब्याकग्राउन्ड के छ? मैले 2063 सालमा प्रवेशिका परीक्षा पास गरिसकेपछि म अब +2 ब्याचलर्स मास्टर्स हुँदै मैले आफ्नो अध्ययन पुरा गरेँ। मैले त्रिभुवन विश्वविद्यालयबाट राजनैतिक शास्त्रमा मास्टर्स गरेको छु र मैले यता पर्यटनमा चाहिँ शास्त्री गरेको छु, ब्याचलर अफ ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट भनिन्छ, त्यो गरेको छु। र त्यही अन्तर्गत मैले 10 वर्षभन्दा बढी चाहिँ 10,000 विद्यार्थीलाई नेपालको कल्चरको बारेमा, टुरिज्म एन्ड कल्चरको बारेमा पढाएको छु। र मैले बागमती सफाई अभियानमा 100 हप्ता बागमती सफा गर्ने कार्यमा पनि म छु। र मैले यता पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर नेपालका धेरै ठाउँहरू चाहिँ विदेशी पर्यटकलाई चिनाउने काम पनि मैले गरेको छु। र तपाईँले क्षेत्र नम्बर 7 नै भन्नुभयो भने पनि यहाँ धेरै सम्पदाहरू छन्, प्राकृतिक सम्पदा र मानव निर्मित सम्पदा, ती सबैका ठाउँहरू पनि मैले मेरा विद्यार्थीहरूलाई पहिलेदेखि नै, त्यो मेरो क्षेत्र अथवा म यो ठाउँबाट पोलिटिक्स गरौँला भनेर त होइन, यता तारकेश्वर बेल्टका ठाउँहरू चाहिँ नेचुरल हेरिटेजको लागि फेमस छन्, त्यो भएर म त्यतातिर गराउँथेँ। अनि यता चाहिँ हाम्रो जुन क्षेत्रपाटी त्योभन्दा अगाडिका नरदेवीका साइडहरू चाहिँ तिनीहरू चाहिँ कल्चरल्ली रिच ठाउँहरू थिए, ती ठाउँहरू पनि घुमाउँदै जनतासँग भिज्दै नजिक हुँदै अब विभिन्न तहबाट एउटा विद्यार्थीको रूपमा होस्, एउटा टिचरको रूपमा होस्, अथवा एउटा समाजसेवीको रूपमा होस्, या त बागमती अभियन्ताको रूपमा होस्, मैले जनतासँग नजिक रहेर विगत 15 वर्षदेखि काम गरेको अनुभव मसँग छ। र सँगै मैले मेरो करियर चाहिँ मिडियाबाट एउटा समाचार वाचकको रूपमा सुरु गरेको थिएँ र केही समय अगाडिसम्म पनि म क्यापिटल टिभी एचडीमा चाहिँ एउटा भनौँ न समाचार वाचकको रूपमा रेडियोमा थिएँ भने त्यहाँ चाहिँ सर्वशिक्षा भन्ने कार्यक्रमले मैले ख्याति प्राप्त गरेको थिएँ। ओके, ठिक छ। तपाईँ एउटा सरी पत्रकार पनि हुनुहुन्थ्यो? हजुर। टिचर भएर तपाईँले 10 वर्ष पढाउनु पनि भयो ओरिएन्ट कलेजमा? हजुर। त्यसै गरी तपाईँ एउटा पर्यटन व्यवसाय पनि हो, मैले यति चिने हो। अब तपाईँ उम्मेदवारी किन दिँदै हुनुहुन्छ, के गर्ने विचार छ तपाईँसँग, क्षेत्र नम्बर 7 कस्तो बनाउने भिजन छ? अब यो उम्मेदवारी मैले दिने बेलाको सन्दर्भमा भन्नुपर्दा चाहिँ हामीले विगत 64 सालबाट क्षेत्र नम्बर 7 हेर्ने हो भने यो चाहिँ बत्ती मुनिको अँध्यारो भयो जहिले पनि। अब यहाँ क्षेत्र नम्बर 7 जसले 64 सालमा जितेर जानुभयो उहाँले यो ठाउँलाई राम्रो गर्न सक्नु भएन, उहाँको नाम चाहिँ भ्रष्टाचारमा मुसियो अथवा धेरै कुरामा उहाँको नामहरू आयो र जनताले चाहिँ राम्रो मान्छेलाई हामीले भोट दिएर पठायौँ भन्ने खालको एउटा महसुस गर्न सकेनन्। अनि 70मा फेरि हामीले अर्को कसैलाई पठायौँ र उहाँबाट पनि हामीले जे अपेक्षा गरेका थियौँ त्यो कुराको चाहिँ जनताले महसुस गर्न सकेनन्। त्यसमा पटक पटक 7 सालदेखि हेर्ने हो भने व्यवस्था धेरैचोटि चेन्ज भयो तर जनताको अवस्था जहाँको त्यहीँ रह्यो। अहिले पनि हजुरले क्षेत्र नम्बर 7 हेर्नुभयो भने यो एउटा मिनी नेपाल हो, किनभने यहाँ चाहिँ चिसो हुने ठाउँ,
हाम्रो ककनी नजिकै ठुलो खोला भन्ने ठाउँ छ, एकदमै चिसो ठाउँदेखि लिएर अब अहिले तपाईँ र म बसेको ठाउँमा बाहिर गयो भने गर्मी हुन्छ, यस्ता ठाउँहरू पनि छन्। त्यो भएर यसको एउटा भौगोलिक विविधता, यसको सांस्कृतिक विविधता लाई चाहिँ राजनीतिले अपेक्षा गरेको जस्तो, सरी उपेक्षा गरेको जस्तो, त्यो उपेक्षा गरेको भएर अब जहिले पनि प्राय टुरिस्ट उम्मेदवार आउने चलन थियो। अब योभन्दा अगाडि त हाम्रो लोकल नै प्रतिनिधि हुनुहुन्थ्यो, तैपनि उहाँबाट पनि जनताले अपेक्षित सुख सुविधा बेसिक एउटा पाउनुपर्ने कुरा नपाएर अब दलले काम गरेनन्, दलहरूले दलाली गर्न थाले। अब स्वतन्त्र रूपमा म मेरो क्षेत्रका लागि अब केही गर्छु, मानिस भएर जन्मिसकेपछि आफ्नो लागि त जो पनि बाँच्छ, हामी समाजका लागि बाँच्नुपर्छ, हामी देशका लागि बाँच्नुपर्छ भन्ने मूल उद्देश्य बोकेर म चाहिँ सबै मेरा सुख सुविधाहरू त्यागेर अहिले राजनीतिमा होमिएको हो। तपाईँले सरी तपाईँले योभन्दा अगाडिको उम्मेदवार कुराकानी गर्नुभयो, हजुर, उहाँ त लोकप्रिय मान्छे हुनुहुन्थ्यो, उहाँले राम्रो काम गर्नुभयो पनि भन्थे मान्छेहरूले, तपाईँहरूले के पाउनुभयो योभन्दा अगाडि भन्नुभयो कि त्योभन्दा अगाडि? योभन्दा अगाडिको जस्तै रामवीर मानन्दरले त हजुर राम्रो काम गर्नुभयो भन्दै जनताले होइन, हजुर हजुर, तपाईँले चाहिँ राम्रो गर्नु भएन भन्दै हुनुहुन्छ, के राम्रो गर्नु भएन बताउनुहोस् त। हो, उहाँले चाहिँ के गर्नुभयो भने जति पनि हाम्रा विकास निर्माणका कामहरू छन्, हाम्रो चाहिँ धेरै दुर्गम ठाउँहरू छन् त्यहाँ, हो त्यो दुर्गम ठाउँहरूमा उहाँले कम्पेरिटिभली उहाँले काम गर्नुभएको हो, गर्नु भएन भनेर भन्न मिल्दैन अगाडिको तुलनामा त। तर जुन स्पिडमा हामी हिँड्नु पर्थ्यो, आज पनि काठमाडौँमा हामी जन्मेका छौँ, हाम्रो ठाउँ काठमाडौँ हो, काठमाडौँ निर्वाचन क्षेत्र 7, तपाईँ गएर हेर्नुभयो भने कहीँ पनि काठमाडौँ भन्न लायकको ठाउँ छैन। हामी अहिले पनि जुत्ता हातमा बोकेर हिँड्नुपर्ने अवस्था छ, हाम्रा बाटाहरूको अवस्था त्यो छ, हामी हाम्रा पानीका स्रोतहरू टन्नै छन्, हामी नागार्जुनबाट पानी लिन सक्छौँ, हामी शिवपुरीबाट पानी लिन सक्छौँ, तर आज पनि हामी पानी किनेर खाइरहनु पर्ने अवस्थामा छौँ। अब बाटो ढल खानेपानी जस्ता सहज कुरालाई पनि व्यवस्थित गर्न नसकेपछि अब त्यसलाई त कसरी मैले चाहिँ पर्फेक्ट काम भयो भने। ठिक छ, तपाईँ अब त्यसो भए काठमाडौँको क्षेत्र नम्बर 7 पर्ने 10 वडा, हजुर, 3 नगरपालिकाको, हजुर, होइन, एउटा महानगर, 2 नगरपालिकाको, 10 वडालाई सुन्दर बनाउने योजनाका साथ म केही काम गर्छु भनेर जो जागरका साथ तपाईँ अगाडि उभिनु भएको छ, डेफिनेटली उभिएको छ, होइन। अब भन्नुहोस् त यो 7 कुन कुन क्षेत्रबाट तपाईँले विकास गरेर सुन्दर पर्यटकीय सहर कसरी बनाउनुहुन्छ? 7 पर्यटकीय सहर बनाउनलाई एकदमै सजिलो छ। के गर्ने? एक त यो पहिले नै पर्यटकीय सहर हो, यसमा त्यस्तो धेरै मेहनत गर्नुपर्ने कुरै छैन, किनभने हामी नेचुरल्ली पनि रिच छौँ, कल्चरल्ली पनि रिच छौँ, होइन। त्यो कारणले गर्दा त्यसलाई अब मात्र प्रमोसनको जरुरी छ र केही इन्फ्रास्ट्रक्चरमा डेभलपमेन्टको जरुरी छ। तर तपाईँको घर आँगन अगाडि हेर्दाखेरि स्वयम्भूबाट बस पार्क जाँदा मान्छेहरू देशैभरिका मान्छे आउँछन्, विदेशका मान्छे आउँछन्, आँखा थुन्नुपर्ने छ, नाक थुन्नुपर्ने छ, मुख थुन्नुपर्ने छ, धुलो धुवा तपाईँ दिउँसो लगाएको कपडा बेलुका लगाएर तपाईँले फ्याँक्नुपर्ने हुन्छ, धुलाम्मै हुनुहुन्छ तपाईँ, तपाईँको आँखा अगाडि होइन घर अगाडि तपाईँ दिनभरि बिहान दिउँसो बेलुका हिँड्ने बाटो, शिक्षित व्यक्तित्व पनि हो, मिडिया पनि काम गरे भन्नुभयो, होइन, आजसम्म तपाईँहरूले के हेर्नुभयो, नेताहरूलाई के सुझाव दिनुभयो, यो त जनता तपाईँहरूदेखि खुसी छैन नि। होइन, अब तपाईँले भन्नुभयो जस्तै धुलो, यो घरबाट अगाडि आएको धुलो, खाल्टो, अझ त्यो खाल्टोमा लडेर मरेका मानिसहरू, यी सबै कुराले नै मलाई राजनीतिमा आउन झकझकाएको हो। यति सुन्दर देश छ, हामीले चाहिँ भनौँ न के कुराले चाहिँ आज जनताको एउटा बेसिक निड फुलफिल भएको छैन, जस्तै मेरो एजेन्डामा हजुरले हेर्नुभयो भने त्यसमा हामीले सहज नेपाल भनेका छौँ, अरू धेरैले समृद्ध नेपाल भनेका छन्, हामीले चाहिँ सहज नेपाल, जहाँ चाहिँ हामी सहजता भोको पेट छ हाम्रो, मानिसहरू चाहिँ घाँस बाँस कपासका लागि चाहिँ छटपटाइरहेको अवस्थामा अब हामीले समृद्धताको परिकल्पना त्यो हाम्रो परको कुरा हो, अहिले हामी त्यसको परिकल्पना मात्रै गर्न सक्छौँ, तर यथार्थमा हामी अहिले सहजतामा जानु पर्यो। जस्तै तपाईँले भन्नुभयो जस्तै अब घरबाट निस्किँदै गर्दा सामान्य कुरा, जस्तै हजुरलाई कहीँ ढल फुटेर दुःख दिनु भएन, कहीँ खानेपानी नपाएर समस्या हुनु भएन, र बाटोहरू तपाईँले भन्नुभयो जस्तो धुलोहरू अब सफा हुनु पर्यो, अब त्यो सफा गर्नलाई के हुनुपर्छ भने हामीले अब अहिले नेतालाई के सुझाव दियौँ के सुझाव दिएनौँ भन्दा पनि अब हामी त्यहाँ गएर के गर्छौँ भन्ने कुरा हो। यसको लागि चाहिँ हामीसँग रिसोर्सेस भयो भने, अब आज त हामीसँग रिसोर्सेस छैन, म एक्लैले गएर त्यो बढाएर हुने कुरा पनि होइन, तर हामीले त्यसलाई प्रपर रिसोर्सेस युटिलाइज गर्न सक्यौँ भने हामीले फोहोरै कम गर्ने हो। सबभन्दा पहिलो कुरा चाहिँ यो बाटोमा धुलो धुवा अथवा चाहिँ बाटोमा फोहोरहरू आउने सन्दर्भमा, पहिला अब अहिले हामीले नागरिक स्तरबाट जुन 2 डस्टबिनको कुरा आएको छ, त्यो हिसाबले पहिला त फोहोरै कम गर्नु पर्यो। फोहोर तै पनि निस्किन्छ, जति हामीले कम गर्न खोजे पनि फोहोर निस्किन्छ, र त्यो फोहोरको उचित व्यवस्थापन गर्ने, बाटोमा चाहिँ पानीहरू लगाइरहने, यी धेरै कुराहरू छन्। हामीले विदेशको पनि नकल गर्न सक्छौँ राम्रो कुरामा, होइन, यहाँ मात्र काम गर्ने मान्छेको इच्छा शक्ति हुनु पर्यो,
भ्रष्टाचार कन्ट्रोल हुनु पर्यो, यति मात्रै हुने बित्तिकै देशमा चाहिँ आम नागरिकलाई सुखको सास फेर्न सक्ने अवस्था चाहिँ। यस्तो कुरा त चिल्ला कुरा त सबैले सबै नेताहरूले भनेरै गएका हुन् नि। हिजो मजमा भाषण गर्दा पनि बोले, होइन, कोर सभामा पनि बोले, घोषणा पत्रमा पनि यस्ता चिल्ला कुराहरू लेखे। अब नेपाली जनताले यस्ता कुराहरू पत्याउनेवाला छैनन्। त्यो कुरा चाहिँ महानगरको चुनावबाट देखाइदिइसके, त्यो पनि राजधानीभित्रको जनताले। त्यस कारणले खोजेको चाहिँ नेपाली जनताले, तपाईँहरू जस्तै युवा हो, तर विश्वास पैदा भएको छैन। प्रसन्नजी, फेरि पनि तपाईँहरूले विश्वास पैदा गर्न पर्ने हुन्छ। अब तपाईँ पनि फेरि अलिअलि काहीँ केही व्यवसाय गरेर पैसा कमाउनु भयो होला, खर्च गर्न सक्ने हुनुभयो होला, अनि आउनु भएको छ फेरि पनि कमाउनकै लागि हो भन्ने चिन्तन छ। हजुर, त्यो जनताको चाहिँ मानस पटलमा भएको चिजलाई कसरी बदल्नुहुन्छ? यो चाहिँ एकदमै तपाईँको, तपाईँले भन्नुभएको थियो म पैसा कमाउन आयो भन्ने कुरा चाहिँ एकदमै गलत कुरा हो। मैले पहिले के घोषणा गरिसकेको छ जनतालाई, होइन जनताको त्यो छाप अब हजुर हामीले निकाल्ने हो, हजुरले मिडियाबाट र मैले चाहिँ नि आम तवरमा म जहाँ जहाँ पुग्छु त्यहाँबाट चाहिँ जनतामा भएको यस्तो भ्रम, त्यो पनि सबै जनतामा यस्तो भ्रम छ भन्ने मलाई लाग्दैन। एकाध काहीँ छ भने पनि त्यो हजुर हामीले निकाल्ने, अधिकांशमा छ। यसलाई चाहिँ कसरी, अधिकांशमा छैन, किनभने म पनि जनतामा गइराखेकै मान्छे हो। केहीमा हजुरले भन्नुभएको जस्तै आशंका पक्कै छ। र प्रसन्न अर्याल आज उठ्दै गर्दा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 को स्वतन्त्र उम्मेदवार भएको हिसाबले उसले आफ्नो कुरा गर्ने हो, ऊ कुनै पार्टीसँग सम्बन्धित छैन। अब कसले भ्रष्टाचार गरेको थियो, कसले गर्ला, त्यतातिर प्रसन्न अर्याल जाँदैन, प्रसन्न अर्याल गर्दैन गर्दैन। र यसको कारण के हो भनेर भन्दाखेरि, नम्बर 1 चाहिँ हामीले के भनेका छौँ भने यो देशमा अब केही भएन भएन भएन, जस्तै आगो फुक्नलाई तपाईँ गाउँको मान्छे यो कुरा सजिलै बुझ्नुहुन्छ, मजेरीबाट आगो फुकिँदैन, अघिनोमा जानुपर्छ। आजसम्म के भइरहेछ भने हामी जहाँ यस्ता जनस्तरमा यी कुराहरू कहाँ हुन्छन् त भन्दा चिया पसलमा हुन्छन्, यो भएन त्यो भएन भनेर, तर त्यसलाई रियल सुझावको रूपमा आजसम्म हामीले कहाँ पुऱ्यायौँ त, होइन र? त्यो भएर अब फुक्नका लागि मजेरीबाट हुँदैन, अघेनोमै जानुपर्छ। म त्यो अघेनोमा जाने प्रयास गरेको हुँ र त्यही प्रयासमा जनताहरूले साथ दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र मेरो राजनीति 15 वर्षको लागि हो सर, म 15 वर्षको लागि राजनीतिमा आएको हुँ र मैले यो 15 वर्ष म कुनै पनि तलब सुविधा भत्ता केही पनि नलिकन म देश र जनताको लागि, मेरो 7 नम्बरको लागि, म देशमा ठुला परिवर्तन गराउँला भन्ने मलाई छैन। अहिले अहिले मलाई पहिलो चाहिँ मेरा 7 नम्बरका जनताले, मेरा 7 नम्बरका जनता भन्दा नि मेरा परिवार हुन्, अधिकांश 7 नम्बरमा हामी काठ क्षेत्रको बाहुल्यता छ र यता हामी नगर क्षेत्रमा हाम्रो नेवार समुदायको बाहुल्यता छ। यी सबै मेरा परिवार हुन्, हामी सुख दुःखमा एकअर्काको साथी भएर हामी हिँडेको हो। मेरो हजुरबुवाको पुस्ताले चाहिँ त्यहाँबाट दुध ल्याएर यहाँ काठमाडौँमा दुध बेचेर र यहाँबाट चाहिँ भनौँ न सागसब्जी तरकारीहरू लिएर चाहिँ त्यहाँ गएर हामीले खाएको, त्यो एउटा रेगुलर रोटेसन गर्दा पनि हामी सामाजिक रूपमै पनि धेरै नजिक छौँ काठमाडौँ महानगरपालिका र यतापट्टिको नागार्जुन र ताराकेश्वर नगरपालिकाका मान्छेहरू। त्यो कारणले गर्दा यो सबै कुराहरूबाट जोडिएको हिसाबले चाहिँ अब हामीले यो नेतृत्वलाई सधैँ सरापेर बसेर भएन, अब चाहिँ आफै नेतृत्वमा गएर जनताको अवस्था सहज बनाउनु पर्यो भन्ने हिसाबले आएको हो। यसमा कुनै ठुलो पैसा कमाउने उद्देश्य, हेर्नुहोस् मलाई पर्सनल्ली तपाईँले भन्नुभयो र मेरो बारेमा अध्ययन गर्नुभयो भने मलाई भ्रष्टाचार एक त म गर्दिनँ, त्यो मेरो नियतै होइन। दोस्रो कुरा, मलाई भ्रष्टाचार गरेर जोड्नु नै छैन। ठिक छ, अब मलाई अलिकति खुसी पनि लाग्यो हजुर, है, 2-4 जना तपाईँहरू जस्तै उम्मेदवारसँग छलफल गर्ने मौका मिल्दैछ हजुर, फेरि पनि गराउँला होइन। अब दर्जनौ हुनुहुन्छ तपाईँहरू, तपाईँहरूसँग 29 जना छौँ मिल्यो। अब जति पनि आउनु भएको छ, अबको युवा पुस्ताले चाहिँ मलाई राज्यको केही पनि चाहिँदैन, 1 रुपियाँ नि भन्नुभएको छ। यो कुरा सकारात्मक छ हजुर, यो कुरा राम्रो छ। तपाईँहरूले बोलेको चाहिँ पुर्याउनु पर्यो, पुर्याउनुहोस्, यति हो। 5 वर्षका लागि गुड, हामी छोड्दैनौँ नि फेरि। 5 वर्षका लागि म जनताको लागि आएँ, घर छोडेँ, घर बिगार्छु मैले, जनता र देशका लागि केही गर्छु भनेर आएँ र राज्यको चाहिँ रकम, राज्यको सुविधा सुख भोग म गर्दिन मेरो लागि मलाई पुगेछ भन्ने युवाहरू आउनु भएको छ। यो अत्यन्तै राम्रो कुरा हो। 15 वर्ष मात्रै गर्छु फेरि, त्यसपछि म मेरो रिटायर लाइफ, यो 5 वर्षको कुरा गरौँ, त्यसपछि फेरि तपाईँको फेरि अर्को योजना बन्ने छन्। ठिक छ, अब तपाईँलाई हामी त शुभकामना दिइ नै हाल्छौँ है। दर्शकलाई फेरि पनि जानकारी गराएँ, आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग निर्वाचन विशेष कार्यक्रम अन्तर्गत काठमाडौँ, देशको राजधानी काठमाडौँको क्षेत्र नम्बर 7 29 जना उम्मेदवारहरू मध्येको प्रसन्न अर्यालज्यू, जो जलमान युवा हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँसँग हामी प्रत्यक्ष कुराकानी गर्दैछौँ। तपाईँहरूसँग हामीलाई फेसबुकमा पनि तपाईँहरूले
युट्युबमा पनि हेर्न सक्नुहुनेछ। प्रसन्नजी हजुर, अब फेरि पनि प्रसङ्ग उही निर्वाचनमा जाउँ हामी। तपाईँ यो महासङ्ग्राममा 29 जनालाई 28 जनालाई पछाडि पार्दै म जित्छु भन्ने मनमा छ हो? डेफिनेटली। जित्ने आधार के छ तपाईँ? मेरो जित्ने आधार त अब पहिलो आधार त जित्ने जनता नै हो, जनताले भोट दिए हामीले जित्ने हो। भोट कसरी ल्याउने? अब भोट हामीले ल्याउनका लागि तपाईँलाई चिन्दैनन्, मान्छेहरूले चिन्दैनन्? चिन्छन् सर, त्यस्तो दुई चारजना मान्छेले चिन्लान्, तपाईँको वरिपरिले चिन्लान्, भाउबाजीको नामले चिन्लान्, तपाईँलाई फेरि मान्छेले यहाँका मान्छेले चिन्दैनन्? होइन, कसरी भोट हाल्ने तपाईँलाई? मलाई चिन्दैनन् भन्ने कुराकै हजुरले चाहिँ यो आधारहीन कुरा गरिरहनु भएको छ। मलाई चिन्छन् किनभने अहिले म स्वतन्त्र उम्मेदवार भएर आएको चाहिँ 2079 साल मैले अघि नै हजुरलाई भनिसकेँ, जेठ 26 गते। मनमा आयो त्यो कुरा? परिकल्पना भयो? परिकल्पना होइन, मैले त्यसलाई फेसबुकको मार्फत चाहिँ पब्लिकमा ल्याएँ र कामहरू गर्दै गएँ र जनताहरूलाई मैले कति केही एकाध मलाई नचिन्नु हुने जनताहरूसँग पनि म पुगि नै राखेको छु नजिक, र म एकचोटि त लगभग सबै जनताको नजिक म गइसकेको छु। अब मेरो चुनाव चिन्ह पनि आइसकेको छ, अब म चुनाव चिन्ह लिएर पनि जान्छु, र मलाई भोट दिने आधार के हो? यो क्षेत्रका जनताले प्रसन्नजीलाई कसरी चिने? हिजो अगाडि तपाईँले समुदायका हितका लागि के काम गर्नुभएको? समुदायको हितका लागि भन्दा पनि हामीले बृहत्तर देशको हितका लागि काम गरेका छौँ। जस्तै मैले बागमती सफाई अभियानमा म लागेँ, अब त्यो मेरो क्षेत्रमा पर्दैन भन्दैमा त्यो चाहिँ मेरो सामाजिक कार्य नै हो, एउटा काम गर्नुभयो होइन। अरू मैले मिडिया मार्फत चाहिँ जनतालाई सुसूचित गर्ने काम गरेँ, मैले पर्यटनबाट चाहिँ देश विकासको लागि टेवा पुर्याइनँ, पर्यटकहरू विदेशबाट नेपाल आए, उनीहरूले पैसा खर्च गरे, उनीहरूले पैसा खर्च गरेकोले हाम्रो आर्थिक अवस्था चाहिँ समृद्ध भयो होला। एकजना सर्वसाधारण जनताले तपाईँको भोटर्सले हेर्दाखेरि तपाईँको व्यवसाय चलाउनु भयो भने होला? होइन, सबै मान्छेले सबै कुरा बुझ्दैन नि त। नाइ नाइ, यो सबै कुरा तपाईँले भन्नुभएको कुरा एकदमै ठिक हो। मैले यदि राजनीति नै म गर्नुपर्छ भन्ने भएको भए गर्थेँ पनि, फोटो पनि हाल्थेँ होला, सबै कुराहरू के गरेर देखाउँथे होला। मलाई राजनीतिमा आउनु इन्ट्रेस्ट थिएन हिजो, यो मेरो आवश्यकता हो अहिले। अब भनौँ न, हजुरले क्वेसन मात्रै सोधिरहेर चाहिँ देश विकास हुन्थ्यो भने म पनि पत्रकारितैमा लाग्थेँ, किनभने आज जे हजुरले आज हजुरले जे गरिरहनु भएको छ हिजो म पनि त्यहीँ थिएँ। अब सधैँ भएन, विकास भएन भनेर अर्कालाई दोष लाएर भएन, म आउँछु यसको लिडरसिप म गर्छु भनेर म जनतासँग आइसकेको छु। अब बाँकी फैसला जनता जनार्दन हुन्, जनताले मलाई स्वीकार्नुहुन्छ म जनताको अगाडि रहेर तयार छु, स्वीकार्नु हुँदैन फेरि म आफूलाई सच्चाएर त्यसमा फेरि थप मैले के मेहनत गर्नुपर्छ म गर्न तयार छु एकदमै राम्रो। अब तपाईँसँग प्रतिस्पर्धा गर्ने ठुला दलहरू पनि छन्, तपाईँ त एउटा स्वतन्त्र व्यक्ति हुनुहुन्छ, माछा चिन्ह लिएर तपाईँ चुनावको मैदानमा आउनु भएको छ काठमाडौँमा। तपाईँसँग एउटा गठबन्धनको ठुलो शक्ति छ, दल छ, त्यहाँबाट मानुषी भट्टराई उठ्नु भएको छ, तपाईँलाई थाहा छ डेफिनेटली। त्यसै गरी पहिला जितेका उम्मेद्वारहरू पनि स्वतन्त्र पनि उठ्नु भएको छ, त्यसै गरी एमालेको पनि सशक्त उम्मेद्वार हुनु होला, त्यो पनि गठबन्धनबाट भन्ने जानकारीमा आएको छ, तपाईँलाई थाहा हजुर होइन। राजेन्द्र श्रेष्ठजी हजुर पनि तपाईँसँग प्रतिस्पर्धामा हुनुहुन्छ, ठुला ठुला दलका गठबन्धन दलका शक्तिहरूसँग तपाईँ लड्दै हुनुहुन्छ। अब यो सबैजनालाई पछाडि पारेर मैले चाहिँ चुनाव जित्छु भन्ने आधार प्रश्न पार्नुहोस् त जनतामाच। यसमा एकदम हुन त यो व्यक्तिगत टिप्पणी गरिरहनु राम्रो कुरा नराम्रो कुरा के हो मलाई थाहा छैन, अरूको अवस्था कस्तो छ भन्दा पनि म चाहिँ निष्कलङ्क मान्छे हुँ, तपाईँले मेरो ब्याकग्राउन्ड हेर्नुभयो भने पनि त्यो कुराहरू देख्न सक्नुहुन्छ। म चाहिँ यो देशलाई 7 नम्बरमा मैले भनौँ न आजभन्दा अगाडिका जति पनि जनप्रतिनिधिहरूले गर्नुभएको थियो त्योभन्दा हेर्न लायकको चाहिँ म बेसिक बनाउँछु है यी नेताहरूले भनेर म अगाडि उठेको हो, र म पहिलो उम्मेदवारी नै तपाईँले भन्नुभएको छ। अब तपाईँले त फेरि सो घोषणा भन्नुहोला, मनमा लिए भन्नुहोला, ल मानौँ मैले मनमै लिएछु जेठ 26 गते भने, अहिले चाहिँ मनमा लिने अरू 29 अरू 28 जना साथीहरू पनि हुनुहुन्छ, र उहाँहरूकोमा हजुरले भन्नुभएको थियो गठबन्धन दलकै उम्मेदवारको कुरा गर्दै गर्दा पनि अब जनताले गठबन्धन दलका नेतालाई भोट किन हाल्ने? नम्बर वान, किनभने जो उम्मेदवार चाहिँ अहिले गठबन्धन दलको नेता भएर हामी कहाँ उम्मेदवारी दिन आउँदै हुनुहुन्छ उहाँको पार्टी के हो, हिजो उहाँ कुन पार्टीमा हुनुहुन्थ्यो र बिचमा उहाँ कतिवटा पार्टीमा जानुभयो, आज उहाँ कुन पार्टीमा आउनु भएको छ र के का लागि आउनु भएको छ, यो कुरा छर्लङ्ग छैन र। र तपाईँले नेकपा एमालेको कुरा गर्नुभयो भने नेकपा एमालेबाट जो हाम्रो उम्मेदवार हुनुहुन्छ, अब उहाँले धेरै वर्ष चाहिँ निजामती सेवामा आफ्नो समय बिताइसकेर अब नेपाल सरकारले नै तपाईँ घर बस्नुहोस् भनेर भनिरहँदा उहाँ राजनीतिमा आउनु भएको छ। अब अर्को तपाईँले भन्नुभएको हाम्रो राजेन्द्र श्रेष्ठज्यू, उहाँले चाहिँ हामी कहाँबाट मलाई लाग्छ 56 चुनाव जितेर जानुभयो, मन्त्री बन्नुभयो र त्यसपछि उहाँ चाहिँ
फेरि सरी 51 मा चुनाव जित्नुभयो, मन्त्री हुनुभयो, 56 मा नेकपा मालेबाट उठ्नुभयो, चुनाव हार्नुभयो, 64 मा फेरि नेकपा एमालेमा आउनुभयो, चुनाव हार्नुभयो, अनि 20 मा फेरि नेकपा एमाले चाहिँ फुटमा पुग्यो, उहाँ चाहिँ समाजवादीमा जा सरी यो हाम्रो जनता समाजवादी पार्टी, पहिला त सङ्घीय समाजवादी थियो, पछि जनता समाजवादी पार्टीमा जानुभयो र समानुपातिक कोटाबाट फेरि अहिले मन्त्री हुनुभएको छ, अब फेरि लड्न आउनु भएको छ भने अब के का लागि कुन चेन्जका लागि राजेन्द्र श्रेष्ठज्यूलाई भोट दिने? अहिले उहाँले मन्त्री भएर कस्तो राम्रो काम त गर्नुभयो होला नि त, केही केही छ तपाईँहरूलाई त्यस्तो? मलाई लाग्दैन सर त्यस्तो, यो क्षेत्रलाई केही हेर्नु भएन? उहाँले अस्ति फेसबुकमा चाहिँ मैले देखेको थिएँ केही ठाउँमा सीमित घरहरू बनाएका हरेका देखियो, अब मन्त्री भएर बेसी उहाँको घर कि होइन होइन, हाम्रा त्यहाँका चाहिँ स्थानीय निकायमा हाम्रो त्यो त भूकम्प प्रभावित क्षेत्र पनि हो, ती क्षेत्रहरूमा केही सहयोग गरेर देखियो। बालाजु चोकमा यत्रो खाल्टो छ अहिले, तपाईँ हामी आउँदाखेरि चाहिँ हो है गाडी दुर्घटना हुने खाल्टो छ, त्यो मन्त्रीज्यूहरूले देख्नु भएको रहेछ है? त्यो त उहाँलाई गएर सोध्नु न, तपाईँ नि यहाँको जनता हो, म यहाँको जनता हो, देख्नु भएको रहेछ भन्नु पऱ्यो नि तपाईँले, होइन मैले देख्नु भएको छैन खाल्टो छ त भन्नु पऱ्यो, मैले कति ठाउँका खाल्टो देखेको छु, बालाजुसम्म आइसक्दा मैले 100 वटा खाल्टो पार गरेर आउनुपर्छ क्या सर, त्यो भएर तपाईँले प्रसन्न अरियालजी हजुर भोलि चाहिँ तपाईँ अब माननीय भएर चुनाव जित्नु भयो भने जनताले भोट दियो भने तपाईँको भाग्य खुल्यो भने तपाईँले खाल्टा खुल्टी त पूर्ण हुन्छ है? अब यसलाई फेरि चुनाव जित्नेलाई भाग्य खुल्यो भने नभन्नुहोस्, किनभने म यहाँ कुनै कुरा पद लिउँला कुनै चाहिँ भनौँ न पैसा कमाउँला भनेर आएको भए पो भाग्य खुल्ने, म त सेवक भएर आएको छु, सेवा गर्ने मौका मैले पाएँ भने होइन, सेवा गर्नलाई पदमै रहिरहन पनि पर्दैन, खाल्टा खुल्टी हुने छैन तपाईँको कार्यकालमा, मेरो कार्यकालमा मेरो क्षेत्रमा चाहिँ एटलिस्ट हुने छैनन्, हामी जनताले आँखा मुख छोपेर हिँड्न पर्ने अवस्था हुने छैन, यो कुरा हजुरले यहाँ खिचेर मलाई चाहिँ कुनै पनि बेला बोलाएर कान समाउनु मिल्छ, किनभने यसका मसँग सजिलो आधार छ, कसरी गर्छु भन्ने पनि सजिलो आधार छ मसँग, र 7 नम्बरलाई एउटा हामीले देश बनाऊँ पहिला, एकछिनलाई 7 नम्बर म त मिनी नेपालै भन्छु 7लाई जहिले पनि, ल मैले मेरो क्षेत्रमा तपाईँले अघि भन्नुभएको जस्तै 3 नगरपालिका, एउटा महानगरपालिका, 2 नगरपालिकाका चाहिँ मेयर साहबहरू हुनुहुन्छ जो यङ हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेर उहाँहरूको ल यो यो छेडा क्षेत्र यो यो चाहिँ ठाउँमा हामीले खाल्टा देखिरहेछौँ अथवा बाटोको यो अवस्था छ, त्यसलाई चाहिँ कसरी समाधान गर्ने भनेर, यो त एउटा जुन अहिले हाम्रो चाहिँ महानगरपालिकाको मेयरज्यूको चाहिँ त्यो रोड एम्बुलेन्सको कुरा छ नि, तुरुन्तै रेस्क्यु गर्ने हो, त्यो कुरालाई मात्रै प्रभावकारी गर्ने हो भने कहाँ गयो त्यो बालाजुमा आउँदैन, त्यो होइन होइन बालाजुमा आउँछ आउँदैन, त्यो कुरो पनि हजुरले उहाँलाई सोध्नु पऱ्यो, अहिले मैले चाहिँ उहाँको एक्सेस भेटाएको छैन, अब म पदमा पुगेर उहाँलाई मैले मेरो कार्यालयमा बोलाउने अवस्थामा महानगरको पनि आँखा पुग्दो रहेछ यो बालाजु बस पार्कमा पुगेको छैन, मैले अघि भनिरहेको आँखा पुगेन आजसम्म, मैले भनिरहेको त्यो चाहिँ गाडी यहाँ ल्याएर धस्न मिल्दैन थियो, हामीले यहाँको ढोल उठाउन मिल्दैन, हामीले यहाँको ठाउँलाई यहाँका जनताले बत्ती मुनिको अँध्यारो भएको भएर हामीले प्रतिनिधि त्यसै कारणले हामी प्रतिनिधित्व गर्न खोजेका छौँ, ठिक छ। अब यो एउटा कुरा अन्तिममा हामी हजुर कार्यक्रमको अन्तिममा छौँ, जहाँ जाँदा एउटा कुरा बताउनु छ, किन यति धेरै मान्छेले चाहिँ चुनावमा उठ्ने रहर गरे? एउटै क्षेत्रबाट हामीले सोचेका थियौँ 5-7 जना हुनु होला उम्मेदवार भन्ने थियो है, दल बाहेकै तपाईँहरूको 16 जना त स्वतन्त्र हुनुहुन्छ, 16 जनाको तपाईँहरूको जत्था छ यहाँ, म भोट ल्याएर जित्छु भन्ने, कतिले कसैका भोट काट्न उठ्नुभयो होला, कसैले जित्न उठ्नुभयो होला, कसैले केही गर्छु भन्नुभयो होला, सबैका हिसाबले के कस्तो मैले तपाईँलाई 16 डल्लो प्रश्न गरेँ हो, तपाईँको मनमा त यति राम्रो पवित्र भावना पनि रहेछ नि त हजुर, भनेपछि यो जनताले सबै जनताले एकैचोटि बुझ्छन् भन्ने कुरा पनि छैन, तपाईँको प्रचार गर्दै जाँदाखेरि जनतामाझ तपाईँहरू लोकप्रिय हुँदै पनि जानु होला, धेरै मान्छेले उम्मेदवार दिनु कारण के होला? यसमा चाहिँ म जनताको पनि क्वेसनलाई चाहिँ जोडेर म घर दैलोमा जाँदै गर्दा जनताको चाहनालाई पनि जोडेर उत्तर दिउँ है। हामीले जब उम्मेदवारी दिएका थियौँ त्यहाँ त मैले भनिसकेँ म नै पहिलो उम्मेदवार थिएँ, अहिले जो जो उम्मेदवारहरू आउनु भएको छ उहाँको त अघिल्लो दिनसम्म नाम पनि थिएन कतिको, र केही स्वतन्त्रहरू चाहिँ हामी चर्चामा थियौँ त्यो बेला, मैले जस्तै नामै लिनु यहाँ मिल्थ्यो मिल्थेन थाहा छैन, यादवलाल कायस्थाज्यू, किरण केसीज्यू, म र रविन्द्र कुमार श्रेष्ठज्यू, हामी 4 जना चाहिँ सुरुबाटै स्वतन्त्र उठ्ने भनेर मेरो भन्दा पछाडि उहाँहरूको क्रमशः उम्मेदवारी हो, गऱ्यौँ त्यही मैले एक्ज्याक्टली अहिले जनताले के भन्नुभएको थियो हामीलाई भने तपाईँहरू सल्लाह गरेर एकजना आयो भने यो राजनैतिक व्यवस्थालाई ढाल्न सकिन्छ भन्नुभएको थियो, र मैले मेरो तर्फबाट मैले इनिसिएसन लिनलाई 4 जनासँग हामीले गफ गऱ्यौँ, हामीले 4 जनासँग गफ गरिसकेपछि के भयो त्यहाँ भनेदेखि हामी 4 जनामा मैले के भनेको थिएँ भने 3 जना चाहिँ विज्ञप्ति निकालौँ, 1 जना कसैलाई समर्थन गरौँ भनेपछि त्यसमा सबैको सबैसँग सहमति देखिएन, जस्तै मैले छोड्दा 3 जना हुने भयो,
बुझ्नु भयो नि, अर्कोले छोडे नि बाँकी तिनजना, बाँकी तिनजना हुने भयो भनेको. अब त्यसका लागि त किन छोड्नु, अब सहमति जुटेन, अब मैदानमा प्रजातान्त्रिक ढङ्गले लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष भनेको प्रतिस्पर्धा हो, र त्यो प्रतिस्पर्धामा हामी जाने भनेर हामी उम्मेदवारी दर्ता गर्न गयौँ. जुन दिन दर्ता गर्न गयौँ त्यो हामीलाई पनि सक्ड भयो, त्यहाँ चाहिँ 16 उम्मेदवार देखियो. र अब मैले यसरी पर्सनल्ली मानहानी गर्नुहुन्थ्यो कि हुन्थेन थाहा छैन. कतिजना चाहिँ राजनैतिक दलले आफ्नो स्वार्थका लागि भोलि त्यहाँ चाहिँ मतगणना बस्ने ठाउँका लागि उठाएका उम्मेदवार हुन् भन्ने पनि औपचारिक हल्ला चाहिँ छ. अब तर अब मै सर त्यहाँ गएर कसैले फाइल बुझाएर रसिद काटेर बुझाइसकेपछि उहाँ म सरकै उम्मेद्वार हो, उहाँहरू सबैलाई बेस्ट अफ लक छ. अब ठिक छ, अब तपाईँलाई अग्रिम शुभकामना छ, शुभकामना छ है हजुर. जनताका माझ तपाईँले जो बाचा गर्नुभएको छ, डेफिनेटली एक रुपियाँ पनि राज्य सत्ताको लिन्न मलाई चाहिँदैन, र जनताका लागि मैले चाहिँ 5 समय दिएँ भनेर तपाईँ गरिनु भएको छ. तपाईँलाई यो मानेमा धेरै धेरै शुभकामना छ, समय दिनुभयो, जनता माझ यति कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद छ. हस्, यहाँको पनि लोकप्रिय च्यानल युनिभर्सल टेलिभिजनबाट मेरा 7 मतदाता समक्ष मेरा यी भावनाहरूलाई पुर्याउने जुन सहयोग मलाई गर्नुभयो त्यसका लागि म यहाँहरूको टेक्निकल टिम र कार्यक्रम प्रस्तुता लगायत इन्टायर युनिभर्सल टेलिभिजनलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु. हस्, धेरै धेरै धन्यवाद तपाईँलाई. आदरणीय दर्शक महानुभावहरू, आजको निर्वाचन कार्यक्रम अन्तर्गत, निर्वाचन विशेष अन्तर्गत हामीसँग हुनुहुन्थ्यो राजधानीभित्रको खास गरी बालाजु स्वयम्भु छमेल एरियाको यो क्षेत्र काठमाडौँ 7 सुरुमै उम्मेदवारी घोषणा गरेको भन्ने व्यक्तित्व हुनुहुन्थ्यो. शिक्षा क्षेत्रमा लाग्नुभएको, मिडिया क्षेत्रमा लाग्नुभएको, त्यसै गरी पर्यटन व्यवसायमा लागेर ठुलो व्यवसाय उद्योगपति व्यवसायी पनि भन्न मिल्ने व्यक्तित्व आज हामीसँग हुनुहुन्थ्यो. प्रसन्न अरियालज्यू तारकेश्वर नगरपालिकाभित्रको लोकल व्यक्तित्व पनि हुनुहुँदो रहेछ. उहाँसँगको तपाईँलाई यो संवाद कस्तो लाग्यो, अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ. अर्को निर्वाचन विशेष कार्यक्रममा अर्को व्यक्तित्वका साथ, अर्को उम्मेदवारका साथ उपस्थित हुने बाचा गर्दै आजका लागि बिदा चाहन्छु. नमस्कार.